2080 साल असोज महिनाको 16 गते दिउँसो 2:41 र 3:06 आएको भूकम्पका कारणले बझाङको जय पृथ्वी नगरपालिका वडा नम्बर 4 गोलाईमा रहेको यो विद्यालय बाल विकास माध्यमिक विद्यालयका भवनमा चाहिँ क्षति गरेको छ र सोही क्षतिको अनुगमनको लागि त्यो क्षतिको चाहिँ विस्तृत विवरण हेर्नको लागि तथा आफूले सक्दो सहयोग गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाल विकास माविमा आइपुग्नु भएको छ र उहाँले विद्यालयको लागि आफूले आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ। शिक्षक कर्मचारीहरूमा कुनै किसिमको पनि त्यसले केही भनौँ न चोटपटक लागेन। त्यो एउटा हिजै बेलुकादेखि नै केही प्रभावित ठाउँहरू र साथीभाइहरूलाई भेटघाट गर्ने कार्यक्रमलाई तीव्रता दिएको छु। यो विद्यालय लामो इतिहास बोकेको विद्यालयमा छुट्टी हुँदाखेरि अब जुन ढङ्गले अहिले भवनहरू छन् यही ढङ्गले हेर्दाखेरि पनि अहिले परकम्प आज बिहानसम्म पनि आइरहेको हुनाले सबभन्दा पहिलो कुरा चाहिँ यहाँहरूलाई सुरक्षालाई नै मध्यनजर राख्न मैले अनुरोध गरेँ। आज बिहान मैले प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरेको थिएँ। उहाँहरू पनि 3 दिन जति चाहिँ विद्यालयलाई अहिले सञ्चालन नगर्ने हो कि भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। त्यसो गर्दा के होला भनेर सुझाव माग्नु भएको छ। यहाँहरूले एकदमै सुझबुझपूर्ण ढङ्गले सुझाव दिनु होला, किन राख्नु होला र बाँकी विद्यालय यहाँ भएको यो क्षतिलाई यसलाई चाहिँ अब कसरी यसलाई फेरि बनाउनेदेखि लिएर यसका कुराहरू यसका पाटोहरू फेरि तुरन्तै भइ नै हाल्छन्। जसका लागि यसको विवरण सङ्कलन कार्यलाई चुस्त बनाउनको निमित्त हामीले शासनसभाले कुराकानी गरेको छु अनि निकायहरू अवश्य पनि आए पनि होलान्, प्रारम्भिक रूपमा आउँदै पनि छन् होला। त्यसलाई हामी कुन ढङ्गले फेरि ठिक ढङ्गले ल्याउनुपर्छ त्यसको लागि कोसिस र पहल अवश्य पनि गर्नेछौँ। यहाँ मानिसको घरहरू पनि भत्किएका छन्। विद्यालयहरू अस्पतालहरूमा पनि कहीँ कतै समस्या होला जस्तो लाग्छ। मैले गएको जान पाएको छैन र प्राथमिकताहरू स्वभावैले विद्यालयहरू अथवा यस्ता ठाउँहरूलाई चाहिँ यी संरचनाहरू प्राथमिकतामा पर्नुपर्छ, पारिनुपर्छ भन्ने मेरो पनि राय छ। त्यसैले आज हेरौँ यसको हामी एउटा विवरण पनि सघाउनको लागि आफ्नै ढङ्गले हेरि पनि रहेको छु। साथीहरू टिकट पनि गरिरहनु भएको छ। म एकपल्ट त्यसलाई सबै हेर्छु र यहाँहरूले जुन अपेक्षाका साथ चाहिँ एउटा स्वागत गर्नुभएको छ मलाई, त्यो अपेक्षामा म आफ्नो तर्फबाट इमान्दार भएर काम गर्छु। म सबै साथीहरूलाई यति नै भन्छु। टाढाको ठाउँमा यहाँ आफ्नै किसिमका समस्याहरू छन्। यहाँको चाहिँ उपलब्धता हेर्नुहुन्छ भने जति पनि स्रोत साधनको उपलब्धताको कुराकानी गर्नुहुन्छ भने त्यो स्रोत साधनको उपलब्धताको सीमिततालाई म बुझ्दछु। त्यसका बावजुद पनि हाम्रो देशको कर्णधारहरूलाई बझाङबाट तपाईँहरूले जुन दिलोज्यान दिएर मेहनत गरेर शिक्षा दीक्षा दिइरहनु भएको छ सम्पूर्ण गुरुहरू सम्पूर्ण विद्यालय कर्मचारीहरूलाई म नमन भन्न चाहन्छु र हामी सँगै छौँ, तपाईँको साथमा छौँ भन्न चाहन्छु। लामिछाने विद्यालयमा आइसकेपछि उहाँले विद्यालयका भत्किएका भवनहरूको पनि यसरी अनुगमन गर्नुभएको छ र विद्यालयका भवनहरू बस्न नमिल्ने गरी सर्किएका छन्, भत्किएका छन्। त्यसै गरी यी ढोकाहरू नखुल्ने अवस्थामा भएका छन्। भूकम्पले चाहिँ धेरै क्षति गरेको छ। पुरानो भवन भएकाले पनि होला, नयाँ भवन विद्यालयमा छैनन्। अब यसरी हेर्दाखेरि जुन तपाईँले देखिरहनु भएको छ यो दृश्य चाहिँ विद्यालयको बालबालिकाहरू बस्ने कोठा, साथसाथै त्यसपछि विद्यालयको भान्सा जहाँ दिवा खाजा कार्यक्रमको भान्साहरू पाक्छ, खानेकुराहरू पाक्छ, त्यो पाक्ने कक्षा कोठा हो यो। र यो तलपट्टिको सबै भवन भनेको कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूले बस्ने भवन हो। त्यो सँगसँगै यहाँले हेर्न सक्नुहुन्छ दृश्यमा यो तरिकाले चाहिँ भत्किएको छ। लामिछानेले यो बाल विकास माध्यमिक विद्यालय गोलाइ सँगसँगै जिल्लाका विभिन्न ठाउँमा रहेका जो भूकम्पले भत्काएका संरचना छन् ती संरचनाको पनि आफूले अनुगमन गर्नुभएको छ र जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ सहयोग गर्ने र सहयोग गरेको पनि जनाउनु भएको छ। यो बाल विकास माविमा यहाँले हेर्नुभयो भने भूकम्पले गर्दा धेरै क्षति बनाएको छ। झन्डै पहिलो कम्प 2:41 आइसकेपछि अर्को कम्प 3:06 आएको थियो। त्यो बिचमा विद्यार्थीहरूलाई चाहिँ यदि बाहिर ननिकालिएको भए चाहिँ धेरै ठुलो क्षति चाहिँ हुन सक्ने हामी आकलन गर्न सक्छौँ। यो बाल विकास माविको
कार्यालय हो, यो कार्यालय पनि बस्न लायकको छैन। यी सबै ठाउँमा यसरी भत्काएको छ, चिराचिरा पारेको छ र यी चिरा पारेका ठाउँहरूमा आफूले चाहिँ सक्दो सहयोग गर्ने र यो विद्यालयको हितको लागि आफूले चाहिँ लागिपर्ने लामिछानेले शिक्षकहरूसँग विद्यालयका सँग सरोकार राख्ने शिक्षा अभिभावक सङ्घ, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूसँग चाहिँ त्यो किसिमको प्रतिबद्धता उहाँले देखाउनु भएको छ।